कहाँ सुन्दरपुरी भन्ने त्यो तपाईँको हेन्जावाडा पनि माथि नै हो। कतिजना हुनुहुन्छ यहाँ? कताको यहाँ चाहिँ अहिले उता जानु लागेको कतिजना तपाईँहरू? होइन उता जानलाई दिर्घजनालाई त हामी दिर्घजनालाई त हामी 36 जना हुन्छ क्या। हजुर 36 जना थियो क्या मान्छे, अरू यहाँको थियो है हेन्जाबाट बोलाएको अनि सुन्दरपुरीबाट बोलाएको त्यो हराउ हो क्या। अनि तपाईँहरू के काम गर्नुहुन्थ्यो यहाँ? यहाँ कसैले फलामको, कसैले प्लास्टरको, कसैले पेन्टको, यस्तो यस्तो काम गरिरहेको थियो। अनि अहिले चाहिँ अब कोठा अब बसवालाले साउले अब यसो गाडी जान्छ भनेर बोलाइदियो होइन, अब एक 8:30 साढे 8 बजे आइदियो रे, 9 बजे गाडी जान्छ भनेर हो। अनि फेरि पछि के भन्यो तपाईँहरूको अब पछि के भन्यो भने तपाईँको होला गाडी जान्न र एक बाइक भनिदिएको क्या, बसबाट बसेर झरेको मान्छ। ए तपाईँहरू चाहिँ गाडी जान्छ कि भनेर आएको खास? उसले फोन हालेर बोलायो नि, हामी सोधेको ल आऊ आऊ बस जान्छ भनेर क्या। अनि त्यो गाडी गइसक्यो अरे कि अहिले जान्न जान्न रे भनेको। अनि तपाईँहरूलाई यहाँ पुलिसले फर्कायो? हजुर। के भन्यो पुलिसले? अब भाइहरू अब चाहिँ रुमतिर फर्क्यो, त्यहाँ गएर त्यो जिल्लामा के भनेर त्यहाँ राशन सासन सबै पाउँछ, त्यहाँबाट लियो अनि खाऊ भन्नु पर्छ अनि बन्दी खुलेको चाहिँ जाउँ। हामीले भनेको हिँडेर जान्छौँ सर होइन, किनकि अब 2 दिन लाग्यो भने। के हो तपाईँको नाम? हजुरको नाम के हो? नाम नाम मोहरा। कहाँ घर कहाँ अरे ठेगाना? घर त बिरगन्ज हो। बिरगन्ज हो? ल के के भन्नु भन्नु त के भन्नु भाइ? हिँडेर फेरि रुमतिर फर्केको हो। हामीले भनेको सर धेरै दिनको बत्ती छैन, धेरै दिनको बत्ती त के भने हिँडेर 2 दिनमा पुगे, 3 दिनमा तपाईँहरू हिँडेर चाहिँ कति दिनमा पुगिन्छ त घर? यहाँबाट चाहिँ मुङलिङ गयो भने गाडी पाउँछ भनेर हिँडेको, अनि खोइ अब जानै दिएन भने कहाँ जाने? अब मुगली नगएपछि नि गाडी पाइएन भने नारायणघाट जहाँ गाडी पाइन्छ चढ्ने, नभए हिँडेरै जाने भन्ने तपाईँहरूको योजना? बस्न सक्दैन फेरि हिँडेर पनि जानु पर्यो नि त होइन, अब के गर्ने? जस्तो आज त त्यहाँ वडा कार्यालयमा त्यहाँ तपाईँहरू भाडा बस्ने काम गर्ने मान्छेहरूलाई त्यहाँ खानेकुराहरू छैन भने त्यहाँ नाम लेखाउने, घरबेटीको उस गरेर नाम लेखाउने भन्ने थियो नि त अनि त्यो चाहिँ तपाईँहरूलाई थाहा भएन त्यो कुरा? त्यो रातको कुरा तपाईँहरूलाई थाहा भएन? फेरि बोलाएको छन्, हिजोसम्म भएको भए तिनीहरू जानु पाउँथ्यो होला नि त। अनि के अरे 20 गतेसम्म पास छ अनि गाडी जान्छ भनेको हो, त्यही हो बोलाऊ मान्छे हो, त्यो दाई पनि बोलाउनु भयो आफ्नो मान्छेलाई, म पनि बोलाएँ उताबाट, अनि यति बेला भन्दै यो गाडी गइरहेको छैन गाडी झर्यो नि त केटाहरू, त्यहाँ मैले सेभ गरेर राखेको छु यतै 36 जना आज पनि त्यहीँ गरेर बोलाएको, फेरि आज भएन जता पनि भनेको। अनि हामी यो भाइहरूलाई गाह्रो भयो चाहिँ एकजना त अब भनेको यहीँ पोखरामा पनि तपाईँहरू बसिरहेको ठाउँमा पनि अहिले नयाँ मान्छेलाई गाह्रो भयो, गाह्रो भयो चाहिँ क्या, छिर्नै दिइरहेको छैन, उहाँ कम्पनीमा लिएर गएको त उहाँ पनि निकालिदियो वरिपरिको मान्छे, यहाँ बस्न नदेऊरे भाइहरू। त्यो भाइहरू कहाँबाट आएको र? त्यो भाइहरू त हेम्जाबाट आएको होइन नि यहाँ, अनि उनीहरू बसिरहेको यहीँ होइन र पोखरा? होइन, कहाँबाट आएको त? हेम्जाबाट आएको। त्यही त अहिले तपाईँहरूसँगै बस्ने होइन र? अहिले होइन, यस्तो भयो अहिले तपाईँको चाहिँ कहाँ बस्ने तपाईँ चाहिँ? म यहीँ यो पर्सिङमा हो। अनि उनीहरू हेम्जा चाहिँ बस्नु मिल्दैन त नि? हेम्जा त जान मिल्छ। त्यही त भनेको तपाईँ बस्ने ठाउँमा अब यिनीहरूलाई लान मिलेन नयाँ मान्छेलाई, आफू बस्ने ठाउँमै जानु पऱ्यो उनीहरू। भन्नु के के साथ के भन्नु यता जान नि त दुःख त हुन्थ्यो नि तपाईँहरूलाई? कता यता जान नि? यता जाने त अब यसो अब यता त जाने दुःख त हुन्थ्यो के भने अब घरको अब यता त भुक मऱ्यो भन्दा अब हिँडेर गयो भने अब ठिकै हुन्छ नि हामीलाई, यता भुक्ने मर्दाखेरि त हामी पुग्यो भने घरमा ठिकै हुन्छ नि। अनि तपाईँहरू चाहिँ घर पुग्नलाई चाहिँ बन्दोबस्त गरेर हिँड्नुभएको जस्तो 4-5 दिन लाग्ला? 4-5 दिन लगला भनेर बन्दोबस्त गरेको छैन नि, अब खै अब यहीँ कसैले खायो होला के खायो भने अब हिँड्दै हिँड्दै भइरहने अब के गर्ने त।
खाएन भने अब पानी खाँदै हिँड्ने, अब के गर्ने त्यही त हो नि, बाटोमा कतै बेला पायो भने पानी खाने हिँड्ने, पानी खाने केही खाने कुरा पाएपछि त्यो पनि खाने अनि हिँड्दै राख्ने, त्यो सोचमा राखेको थियो भाइ। त्यो त अब लागेको थियो नि त, के भने यहाँ भुकमरी भन्दा त हिँडेर गयो भने आफ्नो आफ्नो घरमा पुग्यो भने त आनन्दले पुगिन्थ्यो नि त। प्रहरीले फर्काइदियो, प्रहरीले फर्काइदियो, अब के गर्ने त्यो अलिक पत्रो पऱ्यो नि त मान्छे अब। अनि त अब यहीँ भने अब गाडी नै आएको छैन, तिमीले ढोका दिएछ तिम्रो गाडीलाई, अनि त्यही त अब हिँड्दै हिँड्दै जाने भने अब भन्ने नि त, हिँड्दै तिमी यहाँबाट बिरगन्ज पुग्न सक्छौ। ल पुगिहाल्यो, अस्ति त गएन, अस्ति त लाउडै छैन, अस्ति त गएन त, फोन त बिच्दैन गयो के, गयो के अस्ति साइकलले गयो, हिँडेर गयो, अब काठमाडौँमा त हिँडेर यही रोक्यो होला। औषधिको गाडी रहेछ, मसँग 36 42 मान्छे छ भनेर बोलाएको थियो, फेरि अब नौ बजे हिँड्छन् भनेको, अब एकदम फोन हान्दै गर्नु नजान्नु रे भनेको, ए 1500 लिएर लैदिन्छु भन्थ्यो एकजनालाई, एकजनाको यस्तो भएको। फेरि हामी त उसलाई उतै पैसा दिउँला, यहाँ त पैसा छैन हामीसित भनेको थियो, अब फेरि उतै दिउँला भनेर ल ल उतै दिउँला भनेर बोलाएको थियो, फेरि अब ए यहाँ चाहिँ अहिले पैसा छैन, यहाँ त कहाँ हो नि, यहाँ त रिचार्ज गर्दा पनि खाने नपाएर त कहाँबाट 1500। अनि अब झन् अब घर यतै गएर फर्केर बसेपछि के गर्नुहुन्छ त अब, यहाँ के गर्ने, त्यही त फर्कनु पऱ्यो नि त, अब के गर्ने उपाय छैन, केही हिँडेर जानु पऱ्यो, हिँडेर जानु पऱ्यो, अब जसले पनि जानु त ढिलो हुन्छ, हामीले यहाँ गफर बस्यो भने यहाँ यतिखेर 0 पुगिसकेको थियो, गफर बस के गर्ने त, हामीले के गर्न सकिन्न, के गर्न सकिन्न हामीले, मैले हिजो नि गाडी नै झार्दिएको हामीहरू केटाहरूले।